जन्मदिन अवसर यसो भेटघाट कार्यक्रम ल्याएर हात मुह धुनु पर्दैन सबैतिर देखाउ न है भान त कहाँ गयो स्वयं लाइटर है लाइटर अभी डोन खुना हाल यहाँ घुम्दै न जय बोली त उस्तै आइरा क्या खोइ मोबाइल होइन हेपी बर्थडे पाजु भनेर आइछ नि यता काटेर राख्ने होइन खपे खानिहाल्ने हो सिमनको हो नि हातले निकाल्नु नछिने रहेछ त्यो भयो है फोटो मात्रै खिचिन्छ।